स्वागत छ साथीहरू तपाईँहरूलाई यस युट्युब च्यानलमा साथीहरू स्ट्यान्डर्स चार्टर ब्याङ्क लिमिटेड एससिबीको बोनस सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ ब्याङ्कको पचासी लाख बहत्तर हजार दुई सय तिस दशमलव आठ एक किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई चुक्ता पुँजीको दस पर्सेन्ट बोनस सेयर वितरण गरेको थियो उक्त बोनस सेयर बुधबार नेप्सेमा सूचीकृत भएको हो बोनस सेयर सेयर धनीको डिमान्ड खातामा आएपछि दोस्रो बजारमा किनबेच गर्न सकिनेछ हाल स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर चार सय से बयासी रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने यो फिफ्टी टू विक्स लो चार सय तिस रुपियाँको नजिकै हो भने अहिले यस ब्याङ्कको सेयरको मूल्य एक सय बिस दिनको एभरेज प्राइस पाँच सय तेह्र रुपियाँभन्दा पनि कम छ त्यो ब्याङ्कको सेयरमा लगानी गर्दा लगानीकर्ताहरूले कम्तीमा सय कित्ता दुई सय कित्ता पाँच सय किता उठायो र प्रति किता तिस चालिस रुपियाँ नाफा भयो भने बेचिदिने यसरी लगानी गर्दा ब्याङ्कहरूबाट राम्रो प्रफिट बुक गर्न सकिन्छ किनभने ब्याङ्किङ सेक्टरमा त्यति मुभ पनि आउँदैन र मार्केटलाई लिड गर्ने हाइड्रो फाइनेन्स र माइक्रो फाइनेन्स नै हो यो थियो साथीहरू ब्याङ्किङ सेक्टरमा कसरी इन्भेस्टमेन्ट गर्ने र सर्ट टर्ममा प्रफिट बुक गर्ने जानकारीमूलक भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद